नमस्कार साथीहरु, मेरो नाम सुमन गुरुङ। यस टेक्निकल कुरा भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा चाहिँ तपाईहरुले टेक्निकल सम्बन्धी भिडियोहरु नेपालीमा हेर्न सक्नुहुन्छ। आजको हाम्रो टपिक चाहिँ तपाईहरुले हेरिसक्नु भएको छ होला। हाम्रो घरमै बसेर चाहिँ तपाईहरुले नर्मल सानो पीसीबीहरु चाहिँ कसरी बनाउन सक्नुहुन्छ भन्ने बारेमा रहेको छ। यस्तो पीसीबीहरु चाहिँ तपाईहरुले कसरी बनाउन सक्नुहुन्छ भन्ने बारेमा रहेको छ। यस्तो चाहिँ तपाईले अब जस्तै इलेक्ट्रोनिक्सको कुनै पनि सर्किटहरुलाई चाहिँ आफैले डिजाइन गरेर यसरी चाहिँ घरमा कसरी प्रिन्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा रहेको छ। यो आज चाहिँ मैले केमिकलहरु खेलाउनु पर्ने भएको कारणले गर्दा मैले पन्जा लागेको छु हैन, ग्लोभ्स लागेको छु, मेडिकल ग्लोभ्स। यो चाहिँ तपाईले मेडिकल स्टोरहरुमा पाउनुहुन्छ हैन। त्यस हामीलाई चाहिने सामानहरु भनेको चाहिँ यसमा चाहिँ यो चाहिँ बनिसकेको हो हैन। एउटा ब्ल्याङ्क पीसीबी आउँछ हैन। यो ब्ल्याङ्क पीसीबी भयो, यो सिंगल साइडेड हो, डबल साइडेड पनि पाउँछ। यतापट्टि कपर हुन्छ, यतापट्टि कपर हुँदैन हैन। यो ब्ल्याङ्क पीसीबी एउटा चाहिन्छ हैन। त्यसपछि एउटा चाहिने भनेको केमिकल भनेको हामीलाई चाहिँ यो हो फेरिक्लोराइड। यो चाहिँ तपाईको केमिकल स्टोरहरुमा पाउँछ हैन। यो चाहिँ तपाईको पाउडर फर्ममा हुन्छ। तपाईहरुले पानीमा यसलाई चाहिँ पानीमा हालेर चाहिँ तपाईले लिक्विड फर्ममा गरेर युज गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिने हामीलाई सामान भनेको तपाईको यो ड्रिल मेसिन भयो, सानो खालको ड्रिल मेसिन। यसले चाहिँ तपाईको अब सर्किट बोर्ड बनाइसकेपछि कम्पोनेन्टहरु हाल्ने ठाउँ जस्तै यो प्वालहरु भयो भने यो प्वालहरु चाहिँ बनाउनको लागि यो सानो खालको ड्रिल मेसिन प्रयोग गर्न सकिन्छ। त्यसपछि चाहिने भनेको तपाईहरुको लागि जस्तै बोर्डहरु काट्नको लागि यो भयो एक्सो हैन। हामीलाई चाहिने साइजमा बोर्डहरुलाई बोर्डलाई काट्नको लागि चाहिँ एक्सो चाहिन्छ एउटा। यो चाहिँ फ्रेममा युज गर्दा राम्रो हुन्छ यो चाहिँ एकदम हैन, सजेसन चाहिँ। त्यसपछि हामीलाई चाहिने स्यान्ड पेपर हो। स्यान्ड पेपर चाहिँ अब मसँग नभएर मैले यसलाई युज गरेछु। यो त अब नर्मली जहाँ पनि पाइन्छ हैन। त्यही भएर चाहिँ युज गरेको हैन, कमन अब जता पनि पाइन्छ मार्केटमा। यसपछि हामीलाई चाहिने भनेको चाहिँ तपाईको अब आफ्नै घरमा छ भने त ठिकै छ हैन, यो लेजर प्रिन्टर हैन। नत्र अब तपाईले जस्तै साइबरतिर गएर प्रिन्ट गर्ने ठाउँमा गएर कतै गएर प्रिन्ट गर्न सक्नुहुन्छ आफ्नो डिजाइन चाहिँ हैन, सर्किट चाहिँ। तर त्यो प्रिन्ट गर्दाखेरि चाहिँ तपाईले नर्मल पेपरमा प्रिन्ट गर्दाखेरि चाहिँ हुँदैन हैन। यो तपाईको यो फोटो पेपर भन्छ हैन, ग्लोसी पेपर, फोटो पेपर भन्छ। यो पेपरको चाहिँ खास भनेको कस्तो हुन्छ भने एउटा म हेरेर देखाइदिन्छु। तपाईहरुको एका साइड चाहिँ साइनी हुन्छ, अर्को साइड चाहिँ हैन नर्मल हुन्छ। एउटा डिजाइन पनि गरेको छ जस्तै यो साइड चाहिँ साइनी हुन्छ, एकापट्टि चाहिँ साइनी हुँदैन। यो साइनी साइडपट्टि चाहिँ तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ। यसरी डिजाइन आफैले गरेर डिजाइन गरेर चाहिँ यसमा प्रिन्ट गर्नुपर्ने हुन्छ। जस्तै यति नै हो हामीलाई चाहिने हैन। चाहिने सामानहरु भनेको चाहिँ मटेरियल चाहिँ यति नै हो। लेजर तपाईले प्रिन्ट गर्दा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ लेजर प्रिन्टरबाटै प्रिन्ट गर्नुपर्छ। अनि अर्को कुरा भनेको ग्लोसी पेपरमा प्रिन्ट गर्नुपर्छ। अनि त्यो ग्लोसी साइडपट्टि चाहिँ तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले अब कम्प्युटरमा डिजाइन गरिसकेपछि यसरी ग्लोसी पेपरमा प्रिन्ट गरिसकेपछि जस्तै अब आफुलाई चाहिने डिजाइन मात्रै चट्ट काट्ने कैंचीको यसले युज गरेर हैन, चट्ट यसलाई एउटा डिजाइन चट्ट काट्ने हैन। आफुलाई कति चाहिने कुन डिजाइन चाहिने त्यही अनुसार यसरी काटिसकेपछि तपाईहरुले अब जस्तै यो पनि पुरै साइजको चाहिदैन हैन। यो पनि अब जस्तै यसरी नापेर जरा मार्क गरेर हैन यसको साइजको टक्का लाएर एक्सोको मद्दतले काट्नुपर्ने हुन्छ हैन। यसलाई काटेर यसकै साइजको बनाउने फर्स्टमा। यसलाई काटिसकेपछि यसको ठ्याक्कै यसको साइजमा काटिसकेपछि अब चट्टा लाएर यसको साइज यसो एकचोटी भेरिफाई गर्नु हैन। चट्टा लाएर यसरी ल ठिक्क छ यसको साइज हैन। अब यसपछि चाहिँ तपाईको गर्नुपर्ने भनेको जस्तै यसको मद्दतले चाहिँ यसलाई चाहिँ मजाले सफा गर्नुपर्ने हुन्छ हैन। यो एकदम हुन्छ नि फोहोर देखिरहेछ। अब यसलाई चाहिँ टक्क घोटेर एकदम साइनी नहुन्जेलसम्म हुन्छ नि, टल्किनी नटल्केसम्म चाहिँ एकदम यसलाई घोटेर सफा गरेर तपाईको यति क्लिन भइसकेपछि चाहिँ तपाईको आइरन चाहिन्छ हैन। जस्तो नर्मल आइरन जुनसुकै आइरन पनि हुन्छ। यसलाई चाहिँ तपाईले लगभग म्याक्सिमम हिटमै लाउँदा हुन्छ। नर्मल हाउसहोल्ड आइरनको चाहिँ म्याक्सिमम हिटमा लाउँदा हुन्छ, के फरक पर्दैन। एकछिन तातिन छोडिदिनुस्। त्यसपछि गर्नुपर्ने भनेको यो एकचोटी चेक गर्नुस् केही डस्टहरु छ भने यसलाई राम्रोसँग सफा गरेर त्यसपछि यसलाई चाहिँ मजाले ठ्याक्कै मिल्ने गरी यसमा राख्ने हैन। यसमा राखेर चाहिँ अब केहीको माध्यमले जस्तै यहाँ चाहिँ अब यो कपडा छ हैन, यो भन्दा माथि चाहिँ हामीले केही राखेर अथवा कुनै काठ अथवा केही टुक्रा माथि राखेर चाहिँ यसलाई चाहिँ मजाले प्रेस गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ टक्क हेरेर हैन, साइजमा हेरेर यसमा लगाएर चट्ट लगाएर तल राखेर यसलाई चाहिँ मजाले एकदम बलले हुन्छ नि
2 मिनेटसम्म 2 मिनेट 2.5 मिनेटसम्म चाहिँ एकदम प्रेस दिएर चाहिँ तपाईको बलले नै एकदम थिच्नु पर्ने हुन्छ हैन 2 मिनेट 2.5 मिनेटसम्म गर्दाखेरि राम्रो हुन्छ तपाईको 2.5 मिनेट जति प्रेस गरिसकेपछि तपाईले यो कर्नर साइडबाट बिस्तारी पाउन सक्नुहुन्छ हैन यताको यो तातो हुन्छ अलिकति याद गर्नु होला यो किन्छ हैन सजिलैसँग किन्छ यसले चाहिँ तपाईले अब यो टोनर चाहिँ कम्प्लिटली यसमा चाहिँ ट्रान्सफर भइसकेको छ हैन त्यस्तै त्यस्तो भयो तपाईको अबको काम भनेको चाहिँ तपाईको केमिकलको काम हुन्छ हैन तपाईले यति गरिसकेपछि अब केमिकलको काम गर्नुपर्ने हुन्छ केमिकलको काम गर्दाखेरि चाहिँ सकेसम्म मास्क लगाएर गर्दा राम्रो हैन यो चाहिँ एकदम जुनसुकै केमिकल चलाउनु पनि मास्क पन्जाहरू लगाएर अनि त्यसपछि आउटडोर इन्भाइरोमेन्ट हुन्छ नि झ्यालस्याल खोलेर गर्दाखेरि राम्रो हुन्छ हैन पहिला यसको पाउडरलाई चाहिँ यहाँ हाल्नु हैन 2 चम्चा जति पाउडर हाल्दाखेरि ठिक्क हुन्छ हैन त्यसपछि तपाईको त्यसमा पानी नर्मल पानी तपाईले धेरै हाल्नु पर्दैन खासै यो पानी हालिसकेपछि तपाईको एकछिन यसलाई चाहिँ चलाउँदाखेरि राम्रो हुन्छ पुरै घोलिने तरिकाले चलाउने मजाले चलाइसकेपछि सबै घोलिसकेपछि एकछिन घोल्ने हैन यसलाई मजाले घोलिसकेपछि त्यसपछि हामीले यसलाई PCB बोर्ड यसमा हाल्दिन सक्छौं डाइरेक्ट हाल्दा केही फरक पर्दैन एकछिन त्यसपछि यसलाई चाहिँ तपाईले 15 मिनेट जतिसम्म चाहिँ यसरी चलाइराख्दाखेरि यतिकै छोड्दा नि हुन्छ हैन चलाउँदाखेरि चाहिँ अलि छिटो तपाईको अलि छिटो रियाक्ट गर्छ हैन अनि त्यही भएर छिटै हुन्छ तपाईको प्रोसेस त्यही भएर यसरी घोलिराख्दाखेरि राम्रो हुन्छ हैन 15 मिनेट जति पछि 15 अथवा 20 तपाईको हेरी हुन्छ कहिले काहीँ अलिकति टाइम पनि लिन्छ हैन त्यो हेरेर तपाईले बेला-बेलामा हेर्दै चलाउँदै गर्नुपर्ने हुन्छ लगभग 20 मिनेट जति तपाईको यो राखिसकेपछि तपाईको हामीले नचाहिने कपरहरु चाहिँ यो केमिकलले निकालिदिन्छ हैन यसलाई चाहिँ लगभग हाम्रो सर्किट यस्तो भएर आउँछ यस्तो हुन्छ अब यसलाई चाहिँ मजाले यो केमिकलले फाल्दिँदा नि हुन्छ अर्को चोटी एक दुई चोटी रियुज गर्दा नि हुन्छ हैन मजाले पानीले सफा गर्नुपर्ने हुन्छ पानीले मजाले सफा गर्नुपर्छ यो पानीले सफा गरिसकेपछि एकदम सफा हुन्छ हैन सफा भइसकेपछि फेरि यसलाई एकचोटी यसले चाहिँ मजाले यसको यो जुन हाम्रो टोनर छ यसलाई चाहिँ हामीले सफा गर्छौं सफा यसको कपरको लेयर चाहिँ बाहिर निस्किन्छ हैन मजाले सफा गर्ने यसलाई गरेपछि यस्तो फर्ममा आउँछ हैन एकदम साइनी भन्छ हैन अब यो चाहिँ हाम्रो PCB डिजाइनको लास्ट पार्ट भनौं हैन यसमा चाहिँ जस्तै ड्रिल मेसिनले चाहिँ तपाईको यसलाई पल्प पार्ने काम हो त्यस्तो केही गाह्रो छैन यो चाहिँ मजाले टक्क जहाँ हामीले पल्प पारेको हुन्छ हैन त्यतै हामीले यसरी पल्प गर्छौं
यति गरेपछि चाहिँ तपाईको जस्तै पीसीबी चाहिँ लगभग रेडी हुन्छ है। एकचोटी यसलाई फेरि सफा गर्दाखेरि राम्रो हुन्छ। तपाईको पीसीबी लगभग रेडी भयो। अब तपाईले कहाँनिर कुन कम्पोनेन्ट हाल्ने आफ्नो डिजाइन अनुसार कम्पोनेन्ट हालेर यसलाई पीसीबीलाई चाहिँ चलाउन सक्नुहुन्छ। आशा छ साथीहरु तपाईहरुले यो भिडियो हेरेर पीसीबी बनाउने सम्बन्धी केही कुराहरु सिक्नुभयो होला। यस भिडियोमा केही कमी कमजोरी तथा केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला र यस मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। धन्यवाद।